नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। नेपालमा टिकटक खुल्यो र चल्यो। नेपालमा टिकटक खुल्यो चल्यो भन्ने यस्ता खालका अफवाह हल्लाहरू तपाईले धेरै सुन्न पाउँदै हुनुहुन्छ होला सोशल मिडियाहरुमा, युट्युबहरुमा र न्युजहरुमा पनि। यसको सत्यता के हो, रियालिटी के हो भनेर म अगाडि भिडियोमा लास्टमा तपाईलाई बताउने नै छु। तर म तपाईलाई टिकटक लाइभ प्रुफ चलाएर देखाउँछु। कुनै VPN लाई युज नगरिकन, DNS सेटिङ कुनै पनि सेटिङ युज नगरिकन तपाईलाई लाइभ प्रुफ नै देखाउने छु टिकटकलाई चलाएर। र भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला। तपाईले पनि यसरी टिकटकलाई चलाउन सक्नुहुन्छ। सबभन्दा पहिला म तपाईलाई मोबाइलको क्रोम ब्राउजर गुगल क्रोममा लिएर जान्छु। क्रोम ब्राउजरलाई तपाईले पनि युज गर्न सक्नुहुन्छ। जानु होला, क्लिक गर्नु होला र क्रोम ब्राउजरलाई खोल्नु होला। खोलिसकेपछि अब तपाईले यहाँनेरि देख्न सक्दै हुनुहुन्छ सर्च बारमा तपाईले टाइप गर्नु होला www.tiktok.com लेखेर तपाईले गुगलको क्रोमको सर्च बारमा लेख्नु होला। त्यति लेखिसकेपछि तपाईले यहाँनेरि देख्न सक्दै हुनुहुन्छ टिकटक मेक योर डे भनेको छ। यहाँनेरि www.tiktok.com लेखेको छ। यो ठाउँमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि अब तपाईले यहाँनेरिबाट देख्न सक्दै हुनुहुन्छ। म तपाईलाई देखाउँदै छु टिकटक चाहिँ यहाँ चलिरहेको छ। म चलाएर देखाउँछु। यसको सत्यता पनि म बताउने छु तपाईलाई लास्टमा भिडियोमा कसरी चलाउने भनेर। अब यति लेखेर तपाईले सर्च गर्नुभयो भने अब यस्तो आउँछ। तपाईले यहाँनेरिबाट ओपन टिकटक भनेको छ, तल नट नाउमा चाहिँ टच गर्नु होला। ओपन टिकटकमा टच नगर्नु होला। त्यति गरिसकेपछि अब तपाईले यहाँनेरि हेर्न सक्दै हुनुहुन्छ भिडियो चलिरहेको छ। यहाँ तपाईलाई आउन सक्छ स्वाइप अप फर मोर भनेर। तपाईले स्वाइप अप फर मोर भनेको छ भने तलमाथि सारेर चाहिँ तपाईले टिकटकमा भएका भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ। यसरी भिडियोहरू चलिरहेका छन्, चल्छन् पनि। मैले तपाईहरुकै सामु चलाएर देखाइरहेको छु। यसरी यहाँ हेर्न सक्दै हुनुहुन्छ तपाईले यी भिडियोहरू मैले माथि तल सारेर हेरिरहेको छु। यस्तो आयो भने तपाईले नट नाउमा टच गर्न चाहिँ नबिर्सिनु होला। नट नाउमा टच गर्नु होला। ओपन टिकटकमा टच नगर्नु होला। त्यो नट नाउमा टच गरेर चाहिँ तपाईले अब टिकटकमा भएका सबै भिडियोहरू तलमाथि सारेर चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। माथि सर्च बार पनि छ, सर्च गर्न पनि सक्नुहुन्छ। फर युमा आएका भिडियोहरू तपाईले माथि तल सारेर चाहिँ यी भिडियोहरूलाई मजाले हेरिराख्नु भएको छ। यहाँ हेर्न सक्दै हुनुहुन्छ। मैले देखाइरहेको छु, म हेरिरहेको छु। तपाईले पनि यसरी नै हेर्न सक्नुहुनेछ। अब यी भिडियोहरू चलिरहेका छन्, यसरी चल्छन् पनि। यहाँ हेर्दै हुनुहुन्छ तपाईहरुले। यी भिडियोहरू चल्नुको पछाडि के छ म तपाईलाई पछाडि भिडियोमा लास्टमा अन्तिममा बताउने नै छु रियालिटी खास कुरा के हो भनेर। अब यसरी हामीले यी भिडियोहरू चलेको देखिरहेका छौँ। यो भिडियो चल्नु मात्रै होइन, म तपाईलाई देखाउँदै छु। तपाईहरुले अब यो क्रोम ब्राउजरमा गएर यसरी टिकटकलाई खोलेर तपाईहरुले माथितिर गएर यहाँ तीनवटा धर्का देख्दै हुनुहुन्छ। यो तीनवटा धर्कामा टच गर्नुभयो भने तपाईहरुले यहाँनेरि लगइनको अप्सन भेट्नुहुनेछ। यहाँबाट लगइन गर्न पनि सक्नुहुनेछ र आफ्नो आइडीलाई लगइन गर्न सक्नुहुनेछ। अब तपाईले त्यहाँबाट लगइन गर्नुभयो भने भएन भने अर्को अप्सन तपाईले यहाँ तलतिर प्रोफाइलको अप्सन छ। यो प्रोफाइलमा टच गर्नुभयो भने तपाईले साइन अप भनेर आउँछ। यो साइन अपमा टच गरेर पनि लगइन गर्न सक्नुहुनेछ। यो साइन अपमा तपाईले टच गर्नु होला। यो साइन अपमा टच गरिसकेपछि यहाँबाट छान्नु होला। तपाईले फोन नम्बरबाट, तपाईहरुले फेसबुकबाट अथवा जीमेलबाट, ट्विटरबाट केबाट साइन अप गर्न चाहनुहुन्छ। मैले फेसबुकबाट खोलेको आइडी हो, त्यही भएर कन्टिन्यू विथ फेसबुक गर्छु। तपाईले केबाट खोलेको आइडी हो त्यसैलाई छान्नु होला। कन्टिन्यू विथ फेसबुक यदि गर्नुभयो भने तपाईले अब यहाँनेरिबाट फेसबुकको अप्सन आउनेछ। तपाईले फेसबुकलाई चाहिँ टच गर्नु होला। अब फेसबुकमा टच गरिसकेपछि अब तपाईले यहाँनेरि राख्नुपर्ने हुन्छ फेसबुकको आइडी र तल फेसबुकको पासवर्ड। माथि फेसबुकको आइडी राख्नु होला, त्यसपछि तल फेसबुकको पासवर्ड राख्नु होला र लगइनमा टच गर्नु होला र तपाईहरुको फेसबुक आइडीबाट चाहिँ टिकटक लगइन गर्नु होला। यसरी लगइन गरिसकेपछि तपाईहरुको रिडाइरेक्ट हुन्छ। कन्टिन्यूमा टच देखायो भने कन्टिन्यूमा टच गरिदिनु होला। त्यति गरिसकेपछि तपाईहरुको फेसबुक चाहिँ रिडाइरेक्ट हुन्छ। फेसबुकबाट तपाईहरुले खोल्नु भएको छ आइडी भने पनि चल्छ, खोल्नु भएको छैन भने पनि चल्छ। अब यस्तो आयो भने नट नाउमा टच गरिदिनु होला। तलतिर तपाईले आइडी खोलेको छ भने तपाईहरुको लगइन हुन्छ। यदि खोल्नु भएको छैन फेसबुकबाट भने तपाईहरुको रिडाइरेक्ट हुन्छ र खुलिन्छ। त्यतिबेलै तपाईहरुको आइडी चाहिँ यहाँ देखा पर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ म प्रोफाइलमा गएँ भने मेरो प्रोफाइल देखाइरहेको छ। यहाँबाट देख्न सक्दै हुनुहुन्छ तपाईहरुले। अब तपाईहरुले प्रोफाइल देख्नुभयो, यसरी टिकटक आउँछ। टिकटक तपाईहरुको खुल्छ, प्रोफाइल पनि देखाउँछ। भिडियोहरू प्रोफाइलका तपाईहरुले प्ले गरेर हेर्न पनि सक्नुहुनेछ। तपाईहरुको प्रोफाइलमा के कसो छ सबै हेर्न सक्नुहुनेछ। यसरी चलाउन सक्नुहुनेछ। तर तपाईले ओपन टिकटक भनेर देखाएको ठाउँमा टच गर्नुभयो भने चाहिँ यसरी तपाईहरुको टिकटक चल्ने छैन। त्यही भएर मैले भनिरहेको छु तपाईले नट नाउमा टच गर्नु होला। तपाईले ओपन टिकटक भनेर देखाएको हुन्छ, त्यहाँ देखाउँछ आउँछ अप्सन। त्यो ठाउँमा टच गर्नुभयो भने चाहिँ तपाईहरुको यसरी टिकटक चल्ने छैन, चल्दैन पनि। त्यही भएर त्यो ठाउँमा टच नगर्नु होला। तपाईले नट नाउमै टच गर्नु होला। हेर्न सक्दै हुनुहुन्छ मैले ओपन टिकटकलाई टच गरेँ भने, त्यसलाई खोलेँ भने यसरी टिकटकहरू हाम्रो चल्ने छैन, यी भिडियोहरू चल्ने छैनन्
र चल्दैन पनि यसरी चाहिँ। त्यही भएर मैले तपाईँलाई बार भनिरहेको छु, ओपन टिकटक भनेर आयो, तलतिर नट नाउ आयो भने चाहिँ यसरी ओपन अन टिकटक देखायो भने चाहिँ ओपन नगर्नु होला, त्यो ठाउँमा टच गर्नु होला, नट नाउमा टच गर्नु होला। तपाईँहरूको त्यो ठाउँमा पुग्नु भएन तपाईँहरू भने फेरि गुगल क्रोममा जानु होला र गुगल क्रोममा गएर चाहिँ गुगल क्रोमको सर्च बारमा www.tiktok.com लेखेर सर्च गर्नु होला र त्यहाँ क्लिक गर्नु होला र त्यही ठाउँमा पुग्नुहुनेछ तपाईँहरू गुगल क्रोम ब्राउजरको सर्च बारमा। त्यति लेखेर सर्च गरिसकेपछि टिकटकभित्र छिर्नुहुनेछ र यहाँबाट तपाईँले टिकटक चलाउनु भयो भने मजाले चल्छ। यसरी यहाँ हेर्न सक्नुहुन्छ भिडियोहरू चलिरहेको छ। अब चल्दैछ, मैले तपाईँलाई देखाइरहेको छु लाइभ प्रुफ। अब यहाँ तपाईँहरू प्रोफाइलमा जानुभयो भने प्रोफाइल पनि तपाईँहरूको खुल्छ, यहाँ हेर्न सक्नुहुन्छ प्रोफाइल खुलिरहेको छ। तर माथि ओपन अन टिकटकमा क्लिक नगर्नु होला। अब यसरी भिडियोहरू चलिरहेका छन्, प्रोफाइलहरू पनि खोलिरहेका छन्, तपाईँहरूलाई मैले देखाइरहेको छु लाइभ प्रुफ। यसरी चल्छ पनि, खुल्छ पनि, खुलाउन पनि सक्नुहुनेछ, आइडीहरू पनि बनाउन सक्नुहुनेछ यो तरिकाबाट तपाईँहरूले। अब यहाँ हेर्नुहुन्छ तपाईँहरूले टिकटकमा भिडियो फर युमा चलिरहेको छ। म यहाँबाट अर्को एउटा लाइभ प्रुफ देखाउँदैछु। म प्रोफाइलमा गएँ, प्रोफाइलमा गएर म एउटा भिडियोलाई प्ले गर्छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले लाइभ प्रोफाइलमा भएका भिडियोहरू पनि यसरी प्ले गर्न सक्नुहुन्छ। प्ले भइरहेको छ मेरो, यहाँ देख्न सक्दै हुनुहुन्छ तपाईँहरूको सामु मैले प्ले गरिरहेको छु। यसरी चाहिँ तपाईँहरूका प्रोफाइलका भिडियोहरू पनि चल्नेछन्। अब सबै भिडियोहरू चलिरहेको छ। मैले कुनै डिएनएस सेटिङ पनि गरेको छुइनँ, मैले भिपिएन पनि कनेक्ट गरेको छुइनँ, तपाईँहरूकै सामु देखाइरहेको छु। यसरी चल्छन्, चलिरहेको छ। तपाईँहरूले पनि यो तरिकालाई युज गर्न सक्नुहुन्छ। क्रोम ब्राउजरमा गएर चाहिँ टिकटकलाई लेखेर सर्च गरेर हेर्न सक्नुहुन्छ। अब मैले यहाँ हेर्न सक्नुहुन्छ भिडियोलाई लाइक गरेँ भने लाइक पनि हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो प्रोफाइल लगइन भएको छ यहाँ, त्यही भएर मैले लाइक कमेन्ट गर्न चाहेँ कुनै भिडियोलाई भने तपाईँले लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ आफ्नै प्रोफाइलबाट। यहाँ हेर्न सक्नुहुन्छ म लाइकमा क्लिक गर्छु, यहाँ लाइक पनि हुन्छ भयो, यहाँ देख्न सक्दै हुनुहुन्छ। यसरी चाहिँ मैले लाइक पनि गर्न सक्छु, कमेन्ट पनि गर्न सक्छु र टिकटकमा भिडियोहरू हेर्न सक्छु, टिकटकमा भिडियोहरू चलाउन सक्छु। यहाँ हेर्न सक्दै हुनुहुन्छ मैले लाइक गरिरहेको छु, लाइक भइरहेको छ मेरै प्रोफाइलबाट। मजाले टिकटक चलिरहेको छ। यसको रहस्य रियालिटी भनेको तपाईँले टिकटक एपलाई ओपन गरेर टिकटक चलाउनु भयो भने चल्दैन, यो अखुवा मात्रै हो। तपाईँहरूले त्यो कुरालाई सही नमान्नु होला। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदो दिनहरूमा यस्तो भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै हो त, धन्यवाद।